दर्शकवृन्द नमस्कार. हरेक दिन बेलुका 8:30 आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी. देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14 महाधिवेशन केन्द्रित छ. मङ्सिर 9-13 महाधिवेशनको केन्द्रीय कार्यतालिका तय गरिएको छ. यस्तै भदौ 18 गतेदेखि ओडा तहको अधिवेशन सुरु भइसकेको छ. नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी 14 महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ. कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्. कार्यक्रम बहसमा कांग्रेसको सुरु गरौं. पार्टी कार्यालय सानेपामा धरना बसेकालाई मन्त्रीले कुटपिट गरेको भन्दै संस्थापन इतर पक्षले विरोध गरेको सम्बन्धी प्रसंगबाट नेपाली कांग्रेसको पार्टी कार्यालय सानेपामा धरना बसेकालाई मन्त्रीले कुटपिट गरेको भन्दै संस्थापन इतर समूहले विरोध जनाएको छ. कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले नेता डाक्टर अमरेश कुमार सिंहको नेतृत्वमा बिहिबार पार्टी कार्यालय सानेपामा धरना दिएको छ. धरना कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले कुटपिट प्रतिको घटनाबारे सबैलाई गम्भीर ध्यान आकर्षण गराए. उनले कांग्रेसमा अनुशासन नभएका व्यक्तिलाई कुनै ठाउँ नभएको पनि बताएका छन्. प्रदेश नम्बर 2 का महिला बाल बालिका मन्त्रीले जुन तरिकाले पार्टीको सभापति, वडा सभापति, निर्वाचित वडाध्यक्ष, नगर सभापतिलाई हातपात गरेका छ, गाली गलौज गरेका छ, जुन सम्पूर्ण तमाम मिडियामा त्यो उसको भिडियो भाइरल छ, त्यो कुरालाई हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ. नेपाली कङ्ग्रेसको तमाम मेचीदेखि माखालीको कार्यकर्ताहरू साथी, कि हाम्रो पार्टीमा कुनै पनि अनुशासनताको जग्गा छैन. हामी विचारबाट बनेको पार्टी हो, हामी आस्थाबाट बनेको पार्टी हो, हामी देशको राष्ट्रियता र सबै भूगोललाई सम्मान गर्ने र सबै भूगोलको जनतालाई सम्मान गर्ने विचारबाट निर्मित पार्टी हो. आज बिपीको पार्टीमा यस्तो आजको दिनमा तस्कर, दलाल, दारू फ्याक्ट्रीवाला कब्जा गर्न नेपाली कङ्ग्रेसको कुनै पनि असर कार्यकर्तालाई स्वीकार हुँदैन. नेपाली कङ्ग्रेसलाई सही बाटोमा लग्नको लागि हामी आजीवन मृत्यु पर्यन्तसम्म हामी यो पार्टीलाई आफ्नो खुन पसिनाले सिचिराख्छौँ. प्रदेश 2 का युवा तथा खेलकुद एवं महिला बाल बालिका मन्त्री वीरेन्द्र प्रसाद सिंहले सर्लाहीको बरहथवा नगरपालिका 4 का वडाध्यक्ष लाखेन्द्र महतोलाई सानेपामै कुटपिट गरेको संस्थापन इतर पक्षको आरोप छ. उक्त कुटपिटको भिडियो भाइरल भएपछि कांग्रेसका संस्थापन इतर नेता आक्रोशित भएका छन्. अमरेश मारते पकड़ के 500 जूता मारे
नेता अमरेश सिंहको गृह जिल्ला सर्लाही क्षेत्र नम्बर 4 क्रियाशील सदस्यता विवाद कायमै छ। क्षेत्रीय सभापति राम आश्रय शाहले मन्त्री सिंहको निर्देशन मानेर अर्को पक्षलाई छुटाएपछि विवाद बढेको हो। यस्तै मङ्सिरमा महाधिवेशन हुनेमा ढुक्क नभएको गगन थापाको भनाई सम्बन्धी अर्को प्रसङ्ग। नेपाली काङ्ग्रेसका नेता गगन थापाले महाधिवेशनको कार्यतालिका पुनः परिवर्तन गरिएको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। बुधबारको पार्टी निर्णयले महाधिवेशन मङ्सिरमा हुनेमा आशंका थपिएको उनले बताए। कार्यतालिका परिवर्तन गर्दा केन्द्रीय समितिको बैठक नै नबसी गरेको निर्णयमा उनले आपत्ति जनाए। बुधबार बसेको नेताहरूको बैठकले वडा अधिवेशन सकिएका जिल्लामा असोज 9 गाउँ नगर अधिवेशन गर्ने निर्णय गरेको थियो। हिजोको बैठकले 13 जिल्लाको सन्दर्भमा ठोस निर्णय लिन सकेको थिएन। यो महाधिवेशनको 13 जुन जिल्ला जुन बाँकी छ, 13 जिल्लाको सदस्यताको कुराहरू टुङ्ग्याउने कुरा तत्काल आजभोलि गरिएन र यो तिथिमिति सार्दै जाने, जति सारे पनि हुन्छ भन्ने भन्दै गयो भने त्यो थप अन्य भयो। म महाधिवेशनको बारेमा अब कार्तिकमा हुन्छ मङ्सिरमा हुन्छ भनेर म नेपाली म पार्टीको कुनै पनि सदस्यलाई मङ्सिरमा महाधिवेशन छ भन्ने कुरा ढुक्क भएर भन्न सक्ने अवस्थामा म छैन। म हिजोसम्म थिएँ महाधिवेशनको तिथिमिति सार्ने कुरा अब पार्टीको नेताहरूले आउन दिनुहुन्न, त्यो अप्ठ्यारो आउन दिनुहुन्न भन्ने लागिरहेको थियो। तर जुन हल्का ढङ्गले महाधिवेशनको बारेमा एउटा साह्रो भन्ने अर्कोले हुन्छ हुन्छ भन्ने जुन अवस्था बन्यो, यसरी त यो मङ्सिर के उहाँले त भोलि गएर मङ्सिर आइसक्यो अब जाडो लाग्छ फागुनतिर गरौँ भन्नु होला, होइन नयाँ वर्ष लागेपछि गरौँ भन्नु होला, किनकि हाम्रो त 5.5 वर्षको संविधानको हदम्याद पनि सीमा पनि नागिसकेपछि त झन् अब त सजिलो भएको छ। जति बढाइदिए पनि जति तन्काइदिए पनि कसैले जवाफ दिनु नपर्ने, बैठक पनि बस्नु नपर्ने, केन्द्र समितिको बैठक बस्नु पर्नु नपर्ने, छलफल नहुनुपर्ने, केन्द्र समितिको बैठकबाट निर्णय गरेर भदौको 3 भदौको 5 भनेर तिथिमिति तोकेर पार्टीको नेतालाई जिम्मा दिएको छ। त्यो नेताले फेरि केन्द्र समितिको बैठकमा आएर यसकारणले गर्दा भएन भन्नु नपर्ने, सबैजना जिम्मा पाइसकेपछि त्यो जिम्मा आफूले पुरा गर्न नसकेपछि त्यो जवाफ दिनु नपर्ने, त्यो जवाफदेता बिनाको राजसम्म यसरी जान सक्छ, यसले हाम्रो अधिवेशनलाई थप अनिश्चित बनायो। 3 सदस्यीय कार्यदलले नामावली प्रकाशित गरेपछि निर्वाचन समितिलाई आफ्नो तजबिजमा नयाँ मिति तोक्ने अधिकार दिइएको छ। क्रियाशील सदस्यताको विवाद टुङ्ग्याएर नामावली प्रकाशित गर्न नेताहरू कृष्ण प्रसाद सिटौला, डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखकलाई जिम्मेवारी दिएको थियो। 3 नेताको भूमिकाप्रति थापाले प्रश्न उठाएका छन्। 13 जिल्लाको क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन 3 नेताले नसक्दा महाधिवेशन अनिश्चित बनाउने कार्यमा उनीहरूको पनि भूमिका देखिएको थापाले आरोप लगाए। 13 जिल्लाको नामावली प्रकाशित नगर्ने र कार्यतालिका सार्दै जाने हो भने अन्यल थपिने उनको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाको दोहोरो जिम्मेवारले पनि महाधिवेशन प्रभावित हुने थप प्रमाणित भएको थापाको भनाइ छ। यस्तै अर्को प्रसङ्ग। नेपाली काङ्ग्रेसको सभापतिको उम्मेद्वारमा दावी गरेका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति पक्षले पार्टी कब्जा गर्न लागेको आरोप लगाएका छन्। क्रियाशील सदस्यता वितरण र तल्लो तहको नेतृत्व चयनमा पार्टी कब्जा गर्ने तरिकाले जिल्लामा नेताहरूले गुण्डागर्दी देखाएको उनको आरोप छ। 75 वर्ष लामो इतिहासमा अहिलेसम्म काङ्ग्रेसमा कहिल्यै यस्तो नभएको उनको दावी छ। केन्द्रीय कार्यालयमा धरनामा बसेका जिल्लाका नेताहरूको आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्न पुगेका कोइरालाले भने पार्टी कब्जा गर्ने कार्य स्वीकार्य हुँदैन, गुण्डागर्दी गर्ने यस्ता तत्त्व जिल्ला जिल्लामा परास्त हुन्छन्। आन्दोलनरत कार्यकर्ताप्रति उनले समर्थन रहेको बताए। क्रियाशील सदस्यता विवादले रौतहटका जिल्ला कार्यकर्ता धरनामा बसिरहेका छन्। डडेलधुरामा भदौ 25 गरिएको वडा अधिवेशनप्रति उनले असन्तुष्टि जनाए। संस्थापन इतरको विरोधबीच डडेलधुरामा वडा अधिवेशन गरिएको थियो। दर्शकवृन्द, नेपाल लाइभको बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।